विराज भक्त श्रेष्ठ संक्षिप्तमा राख्नुस् सम्मान्य सभामुख महोदय पार्टी देशको लागि कि देश पार्टीको लागि पहिला यसको उत्तर चाहियो सभामुख महोदय संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा पाल परे हो सभामुख महोदय हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई योजनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ अनि यो क्यालेन्डर के हो सभामुख महोदय यो क्यालेन्डर थिएन उहाँहरूको हातमा यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ उहाँहरूको महासमिति छ भएदेखि कार्यव्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन अनि प्रतिपक्ष भनेको संसद यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सभामुख महोदय सत्ता पक्षको सरकार हो चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय हिजो पनि हामीले यही कुरा भनेको थियौँ उहाँहरूलाई यो अहिले जसरी सदन सरकार चलिरहेछ यो लोकतान्त्रिक पद्धतिपट चलिरहेको छैन सरकारप्रति यति आरोपहरू लगाइरहेका छ भनेपछि यसको जवाफदेता नभएको चिजको हामीले उहाँहरूको ध्यान आकर्षण गराइराख्दाखेरि संसद चलेन भन्ने कुरा हामीलाई आरोप लाउन पाइन्छ सभामुख महोदय सभामुख मार्फतबाट सभामुख महोदय मार्फतबाट म सत्ता गठबन्धनले यो सार्वभौम सत्ता यो सार्वभौम संसदसँग क्षमा माग्नुपर्छ भन्ने माग राख्छु सभामुख महोदय धन्यवाद